संपूर्ण सत्व तत्व दिव्यूर आज असार सोह गते संपूर्ण भिडियो हेने संपूर्ण मेरे नमस्कार सुप्रभात ना नमस्कार कति बेला आने भाई हजर आनी बहुत ठूल आशा आज दिवस तेरे ठूल मत आज ये असार सोह गति दिन बरसात को अपडेट के कस्तो भैर नवलप्रास सर्दी में तेको जागे मपडेट कराने गई मैं यहाँ ये भैंसी खोला में छु भैंसी खोला में तो नहीं हम तब को ये भैंसी खोला बढ़ी रहा है ठूल बढ़े राति अलि ठूल बढ़े थे अलग कम भो हो जानी हो बरसात एकदम भयानक आएन आउँदाखेरि अहिले हेर्नु एकदम ठुलो आइराछ पानी खोला कता कता के विनाश गरेछ त्यो पनि हामी तपाईहरुको लागि अपडेट गराउँदै जाने छौ। आज 16 गतेको दिन अझै बाढ अझै योभन्दा हेभी पानीहरू आउन सक्ने सम्भावना पनि रहेका छन्। यो त भयो यो भैँसी खोलाको पानी। अब हामी अब यो बिने खोलाको चाहिँ नि तपाईँलाई अपडेट गराउन गए ल जाउँ ल अब हामी चाहिँ बिने खोलाको अपडेट गराउन हो बिने खोलाको अपडेट गराउन जाँदैछौँ हामी। आजको दिनमा चाहिँ तपाईँहरू सकेसम्म जङ्गल क्षेत्रमा नजानु होला, खोला नालाको वरिपरि नजिक नजानु होला, भिरपाखामा नजानु होला। सकेसम्म यात्रा पनि सकेसम्म सब मिल्छ भने यात्रा पनि नगर्नु होला, किनभने आज वर्षा अत्यधिक भइरहेको छ। बिहानदेखि रातिदेखि अझै वर्षा हुने सम्भावना पनि छ, त्यसो भएको हुनाले यात्रा पनि सकेसम्म नगर्नु होला। टाढा क्षेत्रमा नजानु होला, त्यस्तै जङ्गल क्षेत्रमा भनिहालेँ मैले, जङ्गल क्षेत्र पनि नजानु होला। बाख्रा चरा यताउताको लागि घाँस दाउरा त्यस्तै गरी यो खोला नालाको एरियामा पनि नजानु होला। यो अब अहिले चाहिँ दाउरा ल्याउँछ भनेर तपाईँहरू चाहिँ खोल्न भन्दै नजानु होला। यो खोला नालाको वरिपरि बस्दै नबस्नु होला तपाईँहरू, सकेसम्म नआउनु होला। भिरपाखा अलि रुख बिरुवा ढल्ने खालको क्षेत्रमा पनि नजानु होला, किनभने रुख बिरुवा ढलेर समस्या निम्तानु पनि सक्छ। त्यसो भएको हुनाले अलिकति पहिरो खस्न सक्ने सम्भावना भएका क्षेत्रहरू हुनसक्छ नि त, होइन? अलिक कच्चा ठाउँहरूमा पनि तपाईँहरू नजानु होला, सतर्क रहनु होला भन्न चाहन्छु म चाहिँ। सतर्क रहेर आज हामी त्यसरी आफै जोगिनुपर्छ। सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि स्वागत छ। आज हामी अब अहिले हामी चाहिँ यो बिने खोलाको अपडेट आज देशभरिको यो सर्दीको मौसम के कस्तो छ त भनेर हामी तपाईँहरूले अपडेट गराउन गइरहेको छौँ। बिने खोला अब हामीले भैँसी खोलाको देखाइसक्यौँ, अहिले हामी चाहिँ बिने खोलाको के कस्तो बढिरहेको छ, कति बढिआएको छ, कता कता के भइरहेको छ भनेर हामी चाहिँ यहाँ अपडेट गराउन गइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ पहिरो भन्नाले यो बाढी गइरहेको, यहाँ बाढी गइरहेको छ एकदम अझै एकदम ठुलो बाढी आइरहेको छ यहाँ। त्यस्तो खासै केही असर त परेको छैन, वर्षा हुन रोकेको छैन। यता चाहिँ यो कसले हो, यो त माछा मारिरहेको छ। यो खराक
यो बिनेफलाले यो भैँसीखोलाको पानीलाई रोकिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यो बिनेखोला चाहिँ अब एकदम अस्ति धेरै वर्षा हुने भएकोले एकदम ठुलो बढिरहेको छ। यो चाहिँ यो खोला चाहिँ हाम्रो यताबाट छुट्टिएर पारिबाट पनि गइरहेको छ, त्यता पनि म देखाउने नि छु। एकदम ठुलो पानी गरेको छ, तलतिर चाहिँ नि हाम्रो मान्छेहरू हुनुहुन्छ, के गर्दै भएको छ, के गर्दैछन् उहरूले। पानी चाहिँ रातभरि हिजो साँझदेखि निरन्तर रूपमा पानी आइरहेको थियो, त्यसो भएको हुनाले रातभरि कन्टिन्यू नछुटिकन पानी आएको हुनाले यो बर्सात अझै घटेको देख्न सक्नुहुन्छ यहाँ साथीभाइहरू। राति कत्रो थियो र अहिले कत्रो थियो यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो राति चाहिँ यो सबै ढाकेको थियो, देख्न सक्नुहुन्छ यहाँ। अहिले चाहिँ घटेको हो, राति योभन्दा पनि ठुलो थियो, अहिले चाहिँ यो घटिसकेको छ एकदम धेरै। राति योभन्दा एकदमै ठुलो थियो पानी, खोला एकदम ठुलो बढेको थियो। यो पुरा एरिया यो जुन यो देख्नु भएको थियो जङ्गल जस्तो काँसघारी, यो सबै यो ढाकेको थियो, देख्न सक्नुहुन्छ यहाँ। के त्यो पात पत्रिङ्गार हो कठिङ्गारहरू के के दुनियाँ दिवन ल्याएर राखेको छ, त्यसो भएकोले हामीले अनुमान गर्न सकिन्छ कि यहाँनिर यहाँनिर चाहिँ नि राति पनि आएको हो भनेर अनुमान गर्न सकिन्छ हामीले। वर्षा चाहिँ अझै निरन्तर रूपमा वर्षा भइरहेको छ। हामी चाहिँ अहिले पुलमा छौँ, तपाईँहरूलाई आजको असार 16 गतेको हो, हामी बिहान समथिङ 7:30 बजेतिर हामी यो भिडियो बनाइरहेको छौँ। 7:30 बजेको यो अपडेट हो, पानी के कस्तो भइरहेको छ त भनेर हामी चाहिँ तपाईँहरूको लागि जानकारी गराउँदैछौँ, अपडेट गराउँदैछौँ। त्यसो भएकोले तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, हामीले अपडेट गराइरहेको छौँ। अब हामी चाहिँ यो पारी जाँदैछौँ, पारी के कस्तो छ त भनेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ अझै दिउँसो 12 बजेतिर अझै हेभी वर्षा हुने सक्ने सम्भावना पनि रहेको छ। चाहिँ यो पारीको भयो, यसले चाहिँ हाम्रो यो तट क्षेत्र पनि देखाउन जाँदैछौँ। हामी तट क्षेत्रमा के भइरहेछ त, कस्तो कस्तो समस्याहरू आउनु सक्ने सम्भावना छ र समस्याहरू आएको छ भनेर हामी देखाउनेछौँ। यो चाहिँ अहिले यो हेर्न सक्नुहुन्छ यहाँ राति सबै राति यो पुरै राति ढाकेको थियो, अहिले चाहिँ आएको छैन, एकदम घटेको हो रातिभन्दा एकदम बाढी घटिसकेको छ। यो चाहिँ यो खेत बस्तीको भन्दा पनि यो खोलाको छेउ खेतको हामी अपडेट गराउँदैछौँ। अब खोलाको छेउमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो त्यो त्यहाँ माटो निकालिरहेको छ बाढीले, त्यो पारी पारी पनि त्यो छेउछेउ पनि पुगेको रहेछ। यो चाहिँ तट क्षेत्र भयो, यहाँ तट क्षेत्रमा त्यस्तो समस्या देखिएको छैन, समस्या नल्याओस् भन्न चाहन्छु म चाहिँ। तर त्यो तट पनि त्यो बार बन्देज पनि कटेको छ राति, यताबाट पनि अलिकति 25% बाढी यताबाट पनि आएको छ, 75% बाढी उताबाट गएको छ भनेर त्यसो भए त्यसरी यहाँबाट छुट्टिएको छ। खासमा पहिला यताबाट बाढी आउँथेन, उतैबाट जान्थ्यो, यो चाहिँ पछि अब खानखान यताउता के दुनियाँ दिवानाले गर्दाखेरि यो समस्या आएको हो। अहिलेको अपडेट हामी देखाइसक्यौँ, त्यति समस्या आएको छैन। हवस् त साथीभाइहरू, म चाहिँ अहिलेलाई यति नै, अब म दिनभरिको अपडेट गराइराख्ने नै छु, अहिले यति नै बिदा हुन चाहन्छु, धन्यवाद।